बालबालिकाहरूमा पनि मानसिक स्वास्थ्य समस्याहरू देखिन सक्छ, माने उमेरको जाने कुनै बन्देज रहँदैन, सानै उमेरमा पनि त्यस्तो समस्याहरू जाने हुन सक्दछ। र कस्तो किसिमको अब बालबालिकामा देखिने विभिन्न उमेर समूहमा विशेष प्रकारका मानसिक स्वास्थ्य समस्याहरू बढी मात्रामा हुन सक्दछ। जस्तै उमेर लगेको अवस्थामा अब अल्जाइमरका कुराहरू बढी हुन सक्दछन् होइन, भन्दाखेरि बालबालिकाहरूमा पनि देखिने रोगहरू चाहिँ नि अब जस्तै यो सबभन्दा मानसिक स्वास्थ्य समस्याहरू मध्येमा सबभन्दा कमन बढी फैलिएको डिप्रेसन एन्जाइटी भन्ने समस्याहरू बालबालिका पनि उत्तिकै देखिन सकिन्छ। र बालबालिकामा देखिने विभिन्न किसिमको एटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर भन्ने भनिन्छ, त्यसमा चाहिँ नि एकाग्र हुन सक्ने ध्यान दिन सक्ने क्षमता एकदमै कम हुन्छ र बढी जाने एक्टिभिटी उनीहरूको गतिविधिमा चाहिँ बढी चञ्चलता एकदमै बढी एकछिन पनि थिर भएर बस्न नसक्ने सजिलैसँग डिस्ट्र्याक्ट हुन सक्ने धेरै बेरसम्म कुनै चिजमा पनि एकाग्र भएर चाहिँ ध्यान दिन नसक्ने त्यो एटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर भन्छौँ, त्यस्ता कुराहरू चाहिँ बालबालिकामा बढी हुनसक्छ। केही कुराहरू चाहिँ कमन एडल्टमा भए जस्तै प्रकारको पनि देखिन्छन्, केही कुराहरू चाहिँ बढी मात्रामा बालबालिकाहरूमा देखिने हुन्छन्। विभिन्न किसिमको अब एन्जाइटीका विभिन्न रूपहरू पनि अब बालबालिकाहरूमा देखिन सक्छ। र यसमा विशेष गरेर चाहिँ नि बालबालिका भनेको चाहिँ भर्खरै चरित्र निर्माण गर्ने अवस्था हो, जीवनको बारेमा बुझ्न सिक्ने एउटा उमेर हो, त्यो बेलामा उपयुक्त उनको सही प्रकारले विकास हुन्छ कि हुँदैन, उनको परिपक्व विकासको लागि आवश्यक वातावरणहरू पाउँछ कि पाउँदैन, त्यसले चाहिँ धेरै भूमिका खेल्दछ उनीहरूमा मानसिक स्वास्थ्य समस्या विकास हुने र नहुनेमा चाहिँ। त्यसकारण कति कुराहरू आनुवंशिक तत्त्वहरूमा आधारित होला, जेनेटिकल्ली डिटर्माइन भनौँ न, आफ्नो वंशानुगत अब आमा बाबुबाट नै पाएको कारणहरूले आनुवंशिक तत्त्वहरूको कारणले रोगको डिस्पोजिसन त्यसको हुनसक्ने त्यो बिउ लिएर आएको भनौँ न, त्यस्तो किसिमको तर धेरै नै थोरै हुन्छन्। जेनेटिकल्ली डिटर्माइन अथवा आनुवंशिक तत्त्वहरू नै खराब भएको कारणले गर्दाखेरि कुनै पारिवारिक वातावरणको र सामुदायिक वातावरणहरूमा भर नपरिकन आनुवंशिक तत्त्वको कारणले गर्दाखेरि हुने रोगहरू त रोक्नलाई गाह्रो हुन्छ, तर त्यस्ता चिजहरू चाहिँ धेरै कम हुन्छन्। धेरै जसो चाहिँ नि उनीहरूले हुर्कने क्रममा उचित आहार विहार पाए कि पाएन, उचित चाहिँ एउटा सुरक्षित किसिमको राम्रो वार्म एन्ड लभिङ इन्भाइरोमेन्टमा हुर्कन पाए कि पाएन होइन, उनीहरूका आधारभूत आवश्यकताहरू सिक्ने अब वातावरण पाएकोमा हुर्के कि हुर्केन, त्यसकारण त्यस्तो कुराहरूमा चाहिँ नि उनीहरूको चाहिँ सही प्रकारको व्यक्तित्व विकास हुने मौकाहरू पाए कि पाएन, कस्तो किसिमको पारिवारिक र सामाजिक वातावरणमा उनीहरू हुर्केका छन् होइन, अब त्यसले गर्दाखेरि चाहिँ नि उनीहरू चाहिँ एउटा स्वस्थ र परिपक्व नागरिक बन्नलाई आवश्यक पर्ने तत्त्वहरू वातावरण नपाएको अवस्थामा उनीहरू चाहिँ बढी भल्नरेबल हुन्छन् भन्ने मतलब बढी संवेदनशील हुन्छन्, विभिन्न किसिमको मानसिक स्वास्थ्य समस्या भविष्यमा हुने मानसिक स्वास्थ्य समस्याको त्यो जग चाहिँ नि बाल्यकालमा नै बनेको हुन्छ कि, त्यसकारण र कतिवटा हामीले मानसिक रोगमा चाहिँ देखिने कडा मानसिक रोगहरू छन् त्यो कुरा चाहिँ बाल्य अवस्था अथवा अलिकति यो एडोलेसेन्ट अवस्थामा नै त्यति बेला चाहिँ नै सुरु हुन्छ। त्यसकारण एउटा मानसिक स्वास्थ्य समस्याको बारेमा कुरा गर्दाखेरि कडा मानसिक स्वास्थ्य समस्याहरू र त्यस्ता समस्याहरू धेरैजसो यो एडोलेसेन्ट अवस्थामा नै सुरु हुन्छ, त्यसकारण त्यो कुरा चाहिँ हामीले अब बुझ्न जरुरत छ। र त्यसकारण हामीले नेपाल सरकारले चाहिँ नि स्वास्थ्य मन्त्रालय अन्तर्गत बालबच्चाको जीवन चाहिँ नि त्यसलाई चाहिँ ध्यान दिनुपर्ने महत्त्व ठुलो भएको हुनाले सुरक्षित मातृत्वको योजनाहरू धेरै चाहिँ आइराखेको छ, अब त्यो चाहिँ एकदमै सही दिशामा चालिएको कदम चाहिँ मान्नुपर्छ।
त्यसकारण अब कति देशहरूमा चाहिँ गर्भवती महिलाहरूलाई भर्खर जन्मेको बच्चाहरूलाई धेरै किसिमको फेसिलिटीहरू उपयुक्त वातावरण दिने कुराहरूमा विभिन्न किसिमको भत्ताहरू दिने कुराहरूमा पनि सरकार धेरै ठाउँमा सरकारहरूले ध्यान दिइराखेको हुन्छ किनभने चाहिँ त्यो उपयुक्त मातृत्वको संरक्षण भएन भने हुर्कने बच्चालाई चाहिँ उपयुक्त वातावरण पाउन सक्दैन त्यसले गर्दाखेरि एउटा स्वस्थ नागरिक बन्नुपर्नेमा त्यसमा धेरै असर गर्छ त्यसकारण बालबालिकाको अवस्थामा ध्यान दिनु चाहिँ धेरै नै महत्त्व छ किनभने चाहिँ पछि विकास हुने रोगहरूको जग चाहिँ नि बाल्यकालमा नै निर्माण भएको चाहिँ हुन्छ।